हेर्नुहोस् गाइज, यो एनएसको फुल इन्जिनको रिपेयर गर्नको लागि पार्टहरू सब खोलेर रेडी भएको छ। अब यसमा जे जे बिग्रेको छ सबै नयाँ हालिन्छ। नयाँ हालेर एनएस बाइक अनि रेडी गरिन्छ है त। हेर्नु साथीहरू, यो कति मान्छेलाई थाहा छैन कि उल्टो र सुल्टो कसरी हुन्छ भने। हेर्नुहोस् है, म यो उल्टो भयो, यो सुल्टो भयो। इन्जिनपट्टिको भागमा जहिले पनि सुल्टो हाल्नुपर्ने कारणले गर्दाखेरि इन्जिनपट्टि फर्काएर यसरी हालिदिने, इन्जिनभित्रको आइल नआओस् भनेर बाहिर। अब कसरी हुन्छ नि हेर्नुहोस् है, म हाल्दैछु। यसरी हाल्नु पऱ्यो। यसरी हालिसकेपछि एकपट्टि इन्जिनपट्टिको आइल बाहिर जाँदैन, भित्र बसिरहने कारणले गर्दा आइल यसरी बस्छ। र बाहिरपट्टि हेर्नुहोस् कसरी हाल्ने भनेर। बाहिरपट्टि हाल्दाखेरि हजुरको भाग यो यसरी बाहिरपट्टि यसरी उल्टो हुनुपर्छ। उल्टो भएर हालिसकेपछि हजुरको कुलेन्ट भित्र छिर्दैन भनेर, यसरी कुलेन्ट भित्र पनि जाँदैन बाहिर पनि आउँदैन भनेर दुईजनाको कुरो एकैचोटि हुने भएर उल्टो हुने कारणले गर्दाखेरि मान्छेहरूलाई एकदम थाहा छैन। कुन दुईजनाले एक तर्फबाट हालिन्छ कति मान्छेहरूले चाहिँ।
Gracias.
बैटरी लो
Thank you.